नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1000 नाघ्यो। 3100 संक्रमित थपिए। काठमाडौँमा जोखिम उस्तै। नेकपा नेतृत्व पार्टी फुटाउने खेलमा लाग्दा तल्ला तहका नेता भने रमिते बने। सामाजिक सञ्जालमा मात्रै टिप्पणी। भारतीय सेना प्रमुख नरवाणे भोलि नेपाल आउँदै। सीमा विवाद र कूटनीतिका विषय उठाउनुपर्ने विज्ञको भनाइ। अमेरिकामा नयाँ राष्ट्रपतिका लागि निर्वाचन जारी। राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति बाइडेन मैदानमा। र नेपाली कराते खेलाडी टोकियो ओलम्पिकका लागि अभ्यासमा फर्किए। कोरोना बहाना बनाएर गतिविधि नरोक्न आग्रह। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 20 जनाको मृत्यु भएसँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1004 पुगेको हो। यस्तै 24 घण्टा यता थप 3114 जना संक्रमित थपिएका छन्। यसमध्ये काठमाडौँका 1468 जना रहेका छन्। काठमाडौँका 1242, ललितपुरका 163 र भक्तपुरका 63 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार आज 3142 जनामा संक्रमण मुक्त भएका छन्। हाल देशभर 37476 संक्रमित आइसोलेसनमा उपचाररत छन्। यस्तै 1277 जना क्वारेन्टाइनमा रहेका छन्। देशभर दैनिक कोरोना संक्रमण दर घटे पनि मृतकको संख्या भने बढेको छ। पीसीआर परीक्षण नै कम भएकाले संक्रमित कम देखिएको विश्लेषण भइरहेको छ। विज्ञ भने सरकार र सर्वसाधारणको लापरवाही बढिरहेकाले स्थिति भयावह हुने चेतावनी दिन्छन्। एक रिपोर्ट। केही दिन यता नेपालमा कोरोना संक्रमितको संख्या घटेको देखिएको छ, तर मृतकको संख्या भने दिन प्रतिदिन बढिरहेको छ। मंगलबार 3114 जनामा संक्रमण पुष्टि भएको छ भने 20 जनाले ज्यान गुमाएका छन्। चिकित्सक भने पीसीआर परीक्षा नै कम भएका कारण संक्रमितको संख्या कम देखिएको बताउँछन्। जति हामीले चाहिँ यो पीसीआर भनेको एउटा गोल्ड स्ट्यान्डर्ड हो, संसारमै सबभन्दा बेस्ट यसलाई नै मान्छ। त्यसपछि अरू टेस्टहरूको एउटा विकल्पहरू छ हैन। पीसीआरलाई चाहिँ यदि के गरे राम्रोसँग सबै कुराहरू चाहिँ ठिक समयमा ठिक तरिकाले त्यसलाई हामीले म्यानेज गर्न सक्यो भने चाहिँ समस्या नहुनु पर्ने हो भन्ने चाहिँ मेरो चिकित्सकहरू सरकार र नागरिकले लापरवाही सामान्य रूपमा लिएका कारण संक्रमण फैलिएको बताउँछन्। उनीहरू कोरोनालाई हल्का रूपमा नलिन र लापरवाही नगर्न सुझाव दिन्छन्। जुन सतर्कता अपनाइनु चैत महिनादेखि त्यो सतर्कता अहिले अपनाउनु पर्ने अवस्था छ कि ठ्याक्क उल्टो भएको छ कि मान्छेहरू असाध्यै हेजिटेट गरिदिनुहुन्छ। मास्क एउटा लाउन हेजिटेट गरिदिनुहुन्छ। यो केही होइन, यो पैसा खाने बहाना हो। हामीले यहाँ मान्छे 42-43 वर्ष 35-36 वर्षको मान्छेहरू अक्सिजन नपुगेर हुन्छ नि अब बित्नु भएको देखेको आफ्नो आँखाले कस्तो लाग्छ भने अब आफ्नो फर्केर घर जानुपर्छ। बुढाबुढी छन्, बच्चाबच्ची छन् हैन। आउने पेसेन्टहरूले अलिकति सतर्कता अपनाइदिनु, मास्क लगाएर आइदिनु, डिस्टेन्स मेन्टेन गरिदिनु। मलाई छ भनेर रुगाखोकी ज्वरो भएपछि अहिले त म्याक्सिमम पोजिटिभ आइरहेछ कि। रोकथाम तथा नियन्त्रणमा ध्यान नदिने सरकार र लापरवाही गर्ने सर्वसाधारणका कारण कोरोना संक्रमण फैलिरहेको देखिएको छ। तर परीक्षण नै कम गरेर सरकार संक्रमितको संख्या थोरै देखाइरहेको छ। यो प्रविधिले निरन्तरता पाउँदा स्थिति भयावह हुने देखिन्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल पार्टी फुटाउने खेलमा लाग्दा पनि दोस्रो र तेस्रो तहका नेता भने मौन छन्। पार्टीभित्र हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुको साटो उनीहरू सामाजिक सञ्जालमा टिप्पणी गरेर समय बिताइरहेका छन्। एक रिपोर्ट।
सत्तारूढ नेकपामा शीर्ष नेताबीचको विवादलाई लिएर दोस्रो तेस्रो तहका नेता कार्यकर्ताले असन्तुष्टि व्यक्त गरे पनि हस्तक्षेपकारी भूमिका भने निभाउन सकेका छैनन्। त्यसैले नेकपा भनेकै केपी ओली, पुष्पकमल दाहाल र माधव नेपालको मात्रै पार्टी हो भन्ने भान पर्न थालेको छ। तर दोस्रो तेस्रो तहको प्रतिनिधित्व गर्ने नेता भने आफूले हस्तक्षेपकारी भूमिका नखेलेको विषय स्वीकार गर्दैनन्। बरु सचिवालयकै नेताहरूमा विधि विधान मिच्ने समस्या देखिएको तर्क गर्छन्। मैले जे भन्यो त्यो मात्रै पार्टीको निर्णय हुन्छ, अरू तपाईँहरूले कसैको सोचेको पार्टीको निर्णय हुँदैन भन्छ, अथवा पार्टीको विधि पद्धति र आजसम्मका स्थापित मान्यताको विरुद्धमा पार्टीको अध्यक्ष अथवा प्रमुख व्यक्तिहरू उभिन्छन्। यो जस्तो अराजकताको परिस्थिति त अर्को केही हुँदैन। यो त अत्यन्तै दण्डनीय, अत्यन्तै आलोच्य, अत्यन्तै अशोभनीय परिस्थिति निर्माण भइरहेकै छ। नेता कार्यकर्तामा समेत शीर्षस्थ नेतृत्वप्रति वितृष्णा जागिरहेका बेला सचिवालयकै सदस्य सामाजिक सञ्जाल मार्फत पार्टी बचाउन हार गुहार गरिरहेका छन्। गुटगत स्वार्थ र आफ्ना मानिस सत्तामा नपुगेको रिसमा पटक पटक सहमति गर्दै त्यसको उल्लङ्घन गरिरहेका शीर्षस्थ नेतृत्वलाई दोस्रो तेस्रो तहका नेताको समेत मौन समर्थन भएपछि उनीहरूमा विधान मिच्ने प्रवृत्ति बढ्दै गएको टिप्पणी भइरहेको छ। तर नेकपाका केन्द्रीय सदस्य भने आफूहरूले नेतृत्वलाई दबाब दिइरहेको र आवश्यक परे हस्तक्षेप समेत गरेर अघि बढ्न सक्ने दाबी गर्छन्। कुरा पनि राखेका छौँ। अस्तिको पार्टी एकता बचाउनको निम्ति पनि हामीले हस्ताक्षर अभियानदेखि लिएर हामी धेरै पनि गऱ्यौँ त। हामी चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पार्टी नफुटोस्, किनभने पार्टी चाहिँ रह्यो भने अब कमी कमजोरीहरू सच्याउन सकिन्छ होइन। पार्टी नै विभाजन भएपछि फेरि चाहिँ एकता गर्ने भनेको धेरै परको कुराहरू हो। त्यो भएको कारणले गर्दाखेरि पार्टीलाई बचाउनुपर्छ। कोही नेताले पनि पार्टी फुटाउँछु भनेर ब्ल्याकमेल कसैले पनि नगर्नु होला। कृपया तपाईँहरूको यो आम कार्यकर्ताको भावनामाथि तपाईँले चाहिँ कुठाराघात गरिराख्नु भएको छ भन्ने भन्न चाहन्छु। 8 लाख पार्टी सदस्य भएको पहिलो पार्टी भनेर गर्व गर्ने नेकपामा ओली र दाहाल मिले, कार्यकर्ता मिले, नभई विवाद गरेर बस्ने प्रवृत्ति कायम छ। यसले पनि पार्टी अध्यक्ष द्वयको कब्जामा रहेको टिप्पणी चुलिएको छ। तर सामाजिक सञ्जालमा आलोचना गर्ने नेताहरू सचिवालय हटाएर सामूहिक नेतृत्व लिन सक्ने हैसियतमा देखिएका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतले भोलिदेखि हुन लागेको आफ्ना सेना प्रमुख एमएम नरवाडेको नेपाल भ्रमण दुई देशबीच रक्षा साझेदारीलाई थप सुदृढ गर्नमा केन्द्रित हुने बताएको छ। नेपाल स्थित भारतीय दूतावासका प्रवक्ता नवीन कुमारले भ्रमणले दुवै देशलाई रक्षा सहकारी सम्बन्धी द्विपक्षीय सम्बन्धको बारेमा छलफल गर्ने अवसर प्रदान गर्ने र यसलाई अझ सुदृढ गर्न बाटो खोल्ने धारणा व्यक्त गरेका छन्। भ्रमणका क्रममा नरवाडेले राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाली सेनाको मानार्थ सेनापतिको दर्जा चिन्ह लगाउनेछन् भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ताको कार्यक्रम राखिएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर भारतले नक्सा जारी गरेपछि नेपाल भारतबीच सीमा विवाद उत्कर्षमा छ। त्यसयता दुई मुलुकबीच राजनीतिक र कूटनीतिक तहमा संवाद नभइरहेका बेला हुन लागेको नरवाडेको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विज्ञहरूले भारतीय सेना प्रमुखको भ्रमणका बेला सीमा समस्याका विषयमा कुरा उठाउनु पर्ने धारणा राखेका छन्। सीमाको विषय र कूटनीतिक सम्बन्ध सुधारका विषयमा कुरा नउठाउने हो भने यो भ्रमणको औचित्य नहुने उनीहरूको तर्क छ। एक रिपोर्ट। भारतका सेनापति मनोज मुकुन्द नरवाडेको भ्रमणका क्रममा मिचिएको नेपाली भूमि फिर्ता ल्याउने विषय उठाउनु पर्ने आवाज चुलिएको छ। नरवाडेको भ्रमणका बेला भूमि फिर्ताका विषयमा कुरा उठाउन नसके नेपाली सेनाको गरिमामाथि नै प्रश्न खडा हुने टिप्पणी समेत हुन थालेको छ। विज्ञहरू मानार्थ पदवी दिन र दुई सेनाको भेट गर्नका लागि भ्रमण आवश्यक नरहेको बताउँछन्। जनस्तरबाट पनि सेनापतिको भ्रमणका क्रममा सीमा सम्बन्धी विषय उठ्ने अपेक्षा गरिएकाले आंशिक मात्रै भए पनि कुरा राख्नुपर्ने उनीहरूको जोड छ। यसपालि यो इन्डियन आर्मी चिफको भिजिटमा सीमाना सम्बन्धी पनि के कुरा उठ्ने अपेक्षा गरिएको छ भन्ने मैले सुनि, त्यसलाई मैले पोजिटिभ लिन्छु। उहाँले शिवपुरीमा त्यो स्टाफ कलेजको जुन त्यो छ त्यहाँमा एड्रेस गर्ने पनि भन्ने छ, त्यसमा केही न केही त्यसमा छोइयोस् र भोलि केही नभए पनि
मैलेबाट केही इनिसियली त्यो पोजिटिभ छोडिदियो भने त्यसले के हुन्छ नि नेपाल आर्मीलाई एउटा ब्लेम लाग्छ। अझ कतिपय अध्येता भारतीय सेनाका प्रमुखलाई मानार्थ महारथीको दर्जानी लगाइदिने परम्परा नै सच्याउनु पर्ने तर्क गर्छन्। भारतीय सेनालाई दिइने पदवी मानार्थ सेनापतिको नभई मानार्थ महारथीका भएकाले यो विषय नै सच्याएर अघि बढ्नुपर्ने उनीहरू बताउँछन्। सन् 1950 देखि दुवै मुलुकले एक अर्का देशका सैन्य प्रमुखलाई मानार्थ महारथीको पदवी दिँदै आएको सञ्चार माध्यममा उल्लेख पाइन्छ। कतिपय भने विक्रम सम्वत 2020 जेठ 25 गते राजा महेन्द्रले भारतीय स्थल सेनाध्यक्ष एस मानेकशालाई नेपाली सेनाको मानार्थ महारथी पदवी प्रदान गरेपछि यो प्रचलन सुरु भएको बताउँछन्। भारतीय सेना प्रमुखलाई दिएको 2020 साल जेठको 25 गते सिंहदरबारमा तत्कालीन भारतीय सेनाका सेना प्रमुख एस मानेकशा भनेर भन्छन्। मानेकशा चाहिँ यो उहाँको चाहिँ मानेकशा भने त्यो अपभ्रंश शब्द हो, मानेक शाह हो। उहाँ चाहिँ जनरल मानेक शाह भनेर भन्नुहुन्थ्यो उहाँलाई चाहिँ पछि फिल्ड मार्शल पद पनि दियो। भारतीय सेनामा 3 जनालाई मात्रै फिल्ड मार्शल पद पाएका छन् भारतीय सेनाका, अर्जन सिंह, मानेक शाह र केएम करियप्पा। लामो समयको अन्तरालपछि भारतीय पक्षबाट हुन लागेको उच्चस्तरीय भ्रमणको सदुपयोग गरेर सेनाकै पहलमा भए पनि जमिन फिर्ता हुनुपर्नेमा विज्ञहरूको जोड छ। तर सरकारवालाको प्रस्तुति कस्तो रहन्छ त्यसले पनि सीमा विवादका विषय निर्धारण गर्ने देखिएको छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। उत्तरतर्फको छिमेकी चीनले नेपालको कुनै पनि भूमि नमिचेको दोहोर्याएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले नेपालको भूमि कब्जा गरेको भन्दै विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचार आधारहीन भएको बताएका हुन्। द टेलिग्राफले चीनले नेपालको 150 हेक्टर जमिन मिचेको र संरचना निर्माण गरेको भन्दै समाचार प्रकाशित गरेको थियो। त्यस यता नेपालमा पनि चीनको विरोध चुलिएको थियो। यो समाचारको खण्डन गर्दै विदेश प्रवक्ता वेनबिङले नेपालको भूमि चीनले नमिचेको बताएका हुन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि मतदान भइरहेको छ। चुनावमा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एक रिपोर्ट। कोरोना महामारीका कारण अत्याधिक मानवीय क्षति बेहोरेको अमेरिकामा मंगलबार राष्ट्रपतीय निर्वाचन जारी छ। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन मैदानमा छन्। आगामी 4 वर्षका लागि निर्वाचित हुने विश्वकै शक्तिशाली पद मानिएको राष्ट्रपतिको यो निर्वाचन निकै प्रतिस्पर्धात्मक हुने विश्लेषण भइरहेको छ। विगतमा चुनावमा अनुदारवादी ठानिएको रिपब्लिकन र उदारवादी ठानिएको डेमोक्रेट पार्टीबीच आप्रवासन, बन्दुक नियन्त्रण, बेरोजगारी, स्वास्थ्य बीमा जस्ता मुद्दामा पेचिलो बहस हुने गरेको थियो। यसपटक भने दुवै पक्षले कोरोना भाइरस नियन्त्रण र यसबाट थलिएको अर्थतन्त्र बचाउने मुद्दा अघि सारेका छन्। 32 करोड नागरिक रहेको अमेरिकामा भोट हाल्ने जनसङ्ख्या 24 करोड रहेको छ। अमेरिकामा मतदान गर्न 18 वर्ष पूरा भएको हुनुपर्छ। यसपटक अमेरिकामा करिब 15 करोड मतदाताले मतदान गर्ने अनुमान गरिएको छ। हुलाक मार्फत मतदान गर्न पाउने व्यवस्था र निर्वाचनको मितिभन्दा एक साता अगाडिबाट सुरु हुने पहिले मतदान गर्न पाउने व्यवस्था मार्फत करिब 10 करोड नागरिकले मतदान गरिसकेको बताइएको छ। यो कुल मतदाता संख्याको 62% हो। यो निर्वाचनपछि सिनेट र कंग्रेसको कोर्स पनि परिवर्तन हुने अनुमान गरिएको छ। 100 सिटको सिनेटमा अहिले रिपब्लिकनको 53 सिट र डेमोक्रेटको 47 सिट रहेको छ। तल्लो सदन भनेर चिनिने कंग्रेसमा भने 435 सिटमा डेमोक्रेटको 232 सिट सहित वर्चस्व रहेको छ। यसपटक सिनेटको 33 सिट र कंग्रेसको 435 सिटको निर्वाचन हुँदैछ। सिनेटको कार्यकाल 6 वर्षको हुने भएकाले हरेक 2 वर्षमा 1/3 चुनाव हुन्छ भने कंग्रेसको भने हरेक 2 वर्षमा निर्वाचन हुने व्यवस्था रहेको छ।
अब पालो खेल समाचारको। कोरोना संक्रमणको मारमा परेको नेपाली खेलकुद क्षेत्र अझै लयमा फर्कन सकेको छैन। अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउनु पर्ने प्रतियोगिता नजिकै गर्दा खेलाडी चिन्तित छन्। टोकियो ओलम्पिक लक्ष्य राखेका कराते खेलाडी भने साधबाटो स्थित कबडहलमा निकै मेहनत गरिरहेका छन्। एक रिपोर्ट। 9 महिनादेखि कोरोनाले थला पारेको खेलकुद क्षेत्र चलायमान बनाउन राष्ट्रिय खेलकुद परिषद राखेपाले सीमित खेलाडीलाई मापदण्ड पूरा गरेर अभ्यासमा थाल्न अनौपचारिक निर्देशन दिइसकेको छ। खेलाडी आफैले विभिन्न माध्यमबाट खेलमा फर्किने वातावरण मिलाइदिन आग्रह गरे अनुसार छिटफुट तरिकाले खेलाडी अभ्यासमा फर्किसकेका पनि छन्। यसै मध्येका कराते खेलाडीले 2021 मा हुने टोकियो ओलम्पिकका लागि तयारी थालेका हुन्। अभ्यासमा फर्किन पाउँदा खेलाडीहरू दङ्ग देखिन्छन्। हाम्रो यो करातेको जुन ट्रेनिङ चाहिँ सुरु भएको छ यसले गर्दा चाहिँ हामी एउटा उत्साह चाहिँ थपिएको छ, किनकि आगामी दिनमा हुने टोकियो ओलम्पिकको लागि चाहिँ जुन एउटा ट्रेनिङ क्याम्प सुरु गर्नु भन्ने हिसाबले चाहिँ हाम्रो ट्रेनिङ भइरहेको छ। यसले गर्दा चाहिँ खुसी नै लागेको छ। मुख्य प्रशिक्षक दीपक श्रेष्ठले कोरोनाले बहाना बनाएर खेलकुद गतिविधि रोक्न नहुने तर्क राख्दै आएका छन्। अन्तर्राष्ट्रिय स्तरमा अन्य देशले अवलम्बन गरेको विधि जस्तै नेपाली खेलाडीलाई पनि सोही अनुसार फिटनेसका लागि अभ्यासमा बोलाएको श्रेष्ठ बताउँछन्। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले एटलिस्ट खेलाडीलाई चाहिँ नि फिटनेस लेभल चाहिँ नि नघटाउँ है, फिटनेस लेभल चाहिँ बढाउँ है भन्ने खालको एउटा चाहिँ निर्देशन उहाँहरूले दिनुभएको छ। त्यही कारणले गर्दाखेरि पनि हामीले अहिले यो ओलम्पिकमा जाने खेलाडीहरूलाई चाहिँ लक्ष्य निर्धारण गरेर हामीले अहिले यो कोभिड भएको कारणले गर्दाखेरि धेरै नराखिकन जम्मा 4 जनालाई मात्र राखेर अहिले हामीले चाहिँ नि त्यो अनुसारले चाहिँ प्रशिक्षणहरू बिस्तारै हामीले थाल्ने गरेका छौँ। नेपाली खेलाडीलाई टोकियो ओलम्पिक र्याङ्किङका आधारमा त्यति सहज छैन। यद्यपि वाइल्ड कार्डको माध्यमबाट ओलम्पिक सहभागिता हुने लक्ष्यलाई कोरोना महामारीले थप बाधक बनेको छ। नेपाली खेलकुदको सर्वोच्च निकायले ओलम्पिक सहभागिता जनाउने सीमित खेलाडीलाई उचित वातावरण मिलाएर अवसर प्रदान गरे खेलाडीले बोकेको लक्ष्य भेटाउन सक्ने थिए कि। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1000 नाघ्यो। 3100 संक्रमित थपिए। काठमाडौँमा जोखिम उस्तै। नेकपा नेतृत्व पार्टी फुटाउने खेलमा लाग्दा तल्ला तहका नेता बनेर मिते। सामाजिक सञ्जालमा मात्रै टिप्पणी। भारतीय सेना प्रमुख नरवाडे भोलि नेपाल आउँदै सीमा विवाद र कूटनीतिका विषय उठाउनु पर्ने विज्ञको भनाई। अमेरिकामा नयाँ राष्ट्रपतिका लागि निर्वाचन जारी। राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति बाइडेन मैदानमा। र नेपाली कराते खेलाडी टोकियो ओलम्पिकका लागि अभ्यासमा फर्किए। कोरोना बहाना बनाएर गतिविधि नरोक्न आग्रह। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।